स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु कृषि विकास बैंक लिमिटेड एडीबीएल ले लाभांश घोषणा गरेको छ बैंकले हाल कायम चुक्ता पुँजीमा 20% बोनस शेयर र कर प्रयोजनका लागि 1.95% लाभांश दिने घोषणा गरेको छ हाल दोस्रो बजारमा यो 441 रुपैयाँमा कारोबार भइरहेको छ साथीहरु त्यसैगरी नेपाल हाइड्रो डेभलपर्स एनएचडीएल ले पनि आफ्नो आर्थिक वर्षको मुनाफाबाट 7% बोनस शेयर र कर प्रयोजनका लागि 0.3% क्याश डिविडेन्ड दिने घोषणा गरेको छ हाल दोस्रो बजारमा यो 400 रुपैयाँमा किनबेच भइरहेको छ साथीहरु त्यसैगरी पोखरा फाइनान्स लिमिटेड पीएफएल ले पनि आर्थिक वर्षको मुनाफाबाट आफ्नो शेयर धनीलाई 8.04% बोनस शेयर र कर प्रयोजनका लागि 0.42% क्याश डिविडेन्ड दिने घोषणा गरेको छ हाल सेकेन्डरी मार्केटमा यसको 450 रुपियाँमा किनबेच भइरहेको छ त्यसै गरी सेन्चुरी कमर्सियल ब्याङ्क सिसिबिएल ले पनि आफ्नो शेयर धनीलाई 5.75% बोनस शेयर र कर प्रयोजनका लागि 0.30% क्याश डिभिडेन्ड दिने घोषणा गरेको छ साथीहरू त्यसै गरी प्रोग्रेसिभ फाइनेन्स लिमिटेड पिआरओएफएल ले आफ्नो शेयर धनीलाई 7% बोनस शेयर र कर प्रयोजनका लागि 0.36% क्याश डिभिडेन्ड दिने घोषणा गरेको छ साथीहरू कुन कम्पनीले के कति बोनस शेयर डिभिडेन्ड दिइरहेका छन् यो जान्नको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नेपाल शेयर भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गरेर इन्स्टल गरिसकेपछि यस्तो इन्टरफेस आउँछ त्यसपछि प्रपोज डिभिडेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला त्यसपछि यस्तो इन्टरफेस आउनेछ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन कम्पनीले के कति बोनस सेयर र के कति क्यास डिभिडेन्ड दिइरहेको छ र त्यसको बुक क्लोज मिति कहिले हो सजिलै थाहा पाउन सकिन्छ साथीहरू यो थियो छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद